स्वास्थ्य मन्त्रालयमा एउटा राष्ट्रिय आविष्कार केन्द्रले अर्को एउटा जिम्मेवारी पाएको छ र यो जिम्मेवारी भनेको संघीय सरकार अन्तर्गत रहेका अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरू बिरामी जाँच गर्ने उपकरणहरूको चाहिँ एउटा रेखदेख गर्ने जस्तो भनौँ मर्मत गर्ने र त्यसको अवस्थाहरू के कस्ता छन् राम्रा छन् अथवा नराम्रा छन् नराम्रा छन् भनेदेखि अब त्यसलाई चाहिँ त्यो एउटा लिस्ट बनाउने राम्रोहरू मर्मत गर्न सकिनेहरूलाई मर्मत गरिदिने र यस्तै किसिमको एउटा चाहिँ इक्विपमेन्टहरूको चाहिँ एउटा मर्मत गर्ने भनौँ न स्याहार सम्हार गर्ने चाहिँ यो एउटा जिम्मेवारी पाएको छ। यसको लागि मन्त्रीज्यूलाई र मन्त्रालयको सबै परिवारलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यो ठुलो जिम्मेवारी हो हेर्नुहोस् किनभने यो भनेको मान्छेको हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुरा हो। मान्छेलाई अब यो जुन इक्विपमेन्टहरू छन् यो इक्विपमेन्टहरूलाई राम्रो कन्डिसनमा राखेर यो बेलैमा चाहिँ यसलाई उपलब्ध गराउन सकियो भने यसले मान्छेको ज्यान बचाउन सक्छ। त्यसलाई यस लाखौँ मान्छेहरूले चाहिँ यसबाट चाहिँ सेवा लिन सक्छन्। त्यस कारणले यो सानोतिनो जिम्मेवारी होइन एकदमै ठुलो जिम्मेवारी हो भन्ने कुरा हामीलाई थाहा छ र हामीले अब हाम्रो क्षमताले सकेअनुसार हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा बायोमेडिकल सेक्सन छ डिपार्टमेन्ट छ बायोमेडिकल डिपार्टमेन्टले यो काम चाहिँ इमान्दारीपूर्वक यसमा कुनै किसिमको छलछाम नगरिकन चाहिँ राष्ट्रको सेवा गर्ने आम नेपालीको सेवा गर्ने छौँ भनेर चाहिँ मैले आज एउटा यो सबैको अगाडि चाहिँ यो एउटा वचन दिन चाहन्छु। अब यसमा यो नौलो क्षेत्र हो अब यो चाहिँ वृहत क्षेत्र हो तर हाम्रो चाहिँ जुन संस्था छ त्यति ठुलो अनुभवी भएको संस्था त होइन तैपनि हामीले कोरोनाको कालदेखि चाहिँ अहिलेसम्म धेरै किसिमका यस्ता कामहरू गरेको हुनाले हामीसँग केही अनुभव छ त्यही अनुभवको आधारमा काम गर्दै जानेछौँ र अब अगाडि सिक्नुपर्ने र यसको लागि ठुलो टिम बनाउनु पनि पर्ने हुन्छ र टिम बनाउने टिमलाई चाहिँ एकदमै दुरुस्त चुस्त दुरुस्त राख्ने त्यो कामहरू हामीले लिनेछौँ। ल यति भन्दै मैले चाहिँ सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। अरू आम अस्पताल र आम नागरिकहरूले पनि यो कुरा चाहिँ बुझिदिनु होला। धन्यवाद छ।